आधा बिचबाट मैले रेकर्ड गर्दै गरेको गरेको अवस्था छ यो पुल जयसिंहको पुल यो पुसको पुलको सेन्टर पर्यो यो पुलको सेन्टर छ यहाँ है यो पुलको सेन्टर यता पूर्वतिर गए हेटौँडा पुगिन्छ हेटौँडा दीर्घतिर भनेपछि यो पश्चिमतिर लागे पश्चिमतिरको रोड लाग्यो भनेदेखि चाहिँ नारघाट हुँदै मुगलिन उता बुटोलतिर निस्किने बाटो हो यो बिच सेन्टरको भागबाट मैले लिएको कैद गरेको अवस्था यो सूर्य देखिरहेको लाइनपट्टि चाहिँ दिल्लीपुर भन्दो रहेछ र यतापट्टिको साइडको चाहिँ बसन्तपुर भन्दो रहेछ यो बसन्तपुर र दिल्लीपुरलाई जोड्ने यो झोलङ्गे पुल बहुत लामो छ मैले पुलको सेन्टरबाट लिएको अवस्था छ यो बहुत लामो पुल छ अब अघि कैद त गर्न त गरेँ मैले क्लिक गरेको छु बिर्सिएछ यो आधा भिजको भागबाट चाहिँ फोटो क्लिक गरेर म हिँड्दै गरेको अवस्था छ अब म चाहिँ अगाडि रोडतर्फ अगाडि बढ्दैछु जयसिंह पुल भन्दो रहेछ जयसिंहको झोलङ्गे पुल जयसिंहको झलङ्गे पुल रावती खोलामाथि लागेको यो एकदम लामो पुल बहुत लामो पुल छ खतरा छ पुल पनि बहुत रमाइलो छ यहाँ फोटो सोटो खिच्नलाई यसो हिँड्नलाई रमाइलो छ रमाइलो छ यो ठाउँ अब कुनै दिन त्यो दिल्लीपुर र बसन्तपुर पनि घुम्ने प्लान बनाएको छु मैले म चाहिँ यहाँ विशेष कामले आएको थिएँ यो पुलमा अस्ति भर्खर यो महिना योभन्दा एक महिना अगाडि पनि यहाँ आएर टिकटक बनाउने र फोटो खिच्ने फोटो सुट दह्रो भएको थियो मेरो आज आएर चाहिँ यहाँ भिडियो गाइड गर्दैछु जयसिंहको झोलङ्गे पुल जयसिंहे झोलङ्गे पुल ए रापती खोला बहिरहेछ यहाँ यता माछा मार्नेहरू छ नि त्यसलाई जुम गरेर तान्न पऱ्यो तयारी लगाएर माछा मार्दै गरेको अवस्था छ मछुवारेहरू होला यो पुल धेरै लामो छ म धेरै अगाडि बढिसकेको छु रोडपट्टि साइडमा म यो दिल्लीपुर र बसन्तपुरपट्टिबाट चाहिँ यो रोड पिच हाइवेतिर जाँदै गरेको अवस्थामा चाहिँ यो फोटो क्लिक गर्दै गरेको अवस्था छ राप्ती खोला यसरी बहिरहेछ ए राप्ती खोला यसलाई राप्ती खोला भन्छ बाजेले धोक्रीमा के बोकेर आइरहेछ ए बुवा यो झोलङ्गी पुल बनाएर धेरै राम्रो भयो है हिँड्नु लागि झोलङ्गी पुल भएर राम्रो भयो क्या अब पुलको तिन भागमा दुई भाग क्रस गरेँ अब एक भाग बाँकी छ है तिन भागमा दुई भाग क्रस गरेँ अब एक भाग बाँकी छ ल अब एक भाग बाँकी छ अब एक भाग अब क्रस हुनेवालामा छ एक भाग क्रस हुनेवालामा छ ए राप्ती खोला यो मजाले बहिरहेको छ यो राप्ती खोला तल त्रिवेणीमा गएर नारायणीमा मिसिएर जान्छ इन्डियातिर बग्ने खोला हो इन्डियातिर पुग्छ भने चाहिँ मैले पुलको सेन्टरबाट मैले कैद गरेको यसलाई चाहिँ प्लस गर्दाखेरि कति मिनट हुन आउँदो रहेछ मैले बिस सेन्टर भागबाट चाहिँ मैले भिडियो कैद गरेको अवस्था छ यो पुलको अहिले हिउँदो महिना भएकोले गर्दा रापतीमा खासै पानी छैन मैले उहाँ पर बाइक राखेर अनि यो पुल पारी क्रस गर्नलाई गएको तर बाइक पनि जाँदो रहेछ बाइक गयो भने फेरि भिडियो कैद गर्नलाई ज्या हुन्छ भनेकोले बाइकलाई चाहिँ रोडैमा राखेर
यहाँ बाई फुट हिँड्दैछु अब टुङ करिब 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 टुङ्गी नै लाग्यो यो फुल मेरो बाइक चाहिँ उहाँ छ ऊ रोडमा मेरो बाइक मैले बाइक उहाँ राखेको छु धेरै पर छ ल धेरै पर छ उहाँ छ बाइक चाहिँ है अब करिब करिब पुल टुङ्गिएको अवस्था छ ल अब हिँडेर टुङ्गियो जयसिंहको पुल ल यहाँबाट समाप्त भयो यो पुलको बहुत लामो छ धेरै लामो छ यो पुल जयसिंहको पुल यो दिल्लीपुर र बसन्तपुरलाई चाहिँ जोड्ने एकमात्र झोलिङ्गे पुल होला एक वर्ष भयो यसको निर्माण पुरा भएको ल यस्तै छ अब यतिभन्दा आजको छोटो मिठो भिडियो यतिकै टुङ्गे झोलिङ्गे पुलमा